दिन अगाडि मैले यो विश्वकै सबैभन्दा ठुलो राजनैतिक पार्टी भारतीय जनता पार्टीको सदस्यता ग्रहण गरे। हाम्रो सांसद श्रीमान राजु विष्टजीकोबाट सिलगढीमा एउटा विचारधारादेखि अर्को विचारधारामा सर्नु या अर्को विचारधारालाई अँगाल्नु, एउटा सिद्धान्तदेखि अर्को सिद्धान्तलाई अँगाल्नु यो मेरो लागि कठिन निर्णय थियो। लगभग मरेर फेरि बाँचेको जस्तो अवस्था छ अहिले मेरो लागि। राजनीति गर्नु, घरि यो पार्टीमा जानु, घरि त्यो पार्टीमा जानु, होइन, घरि यो पार्टीको झन्डा थाप्नु, घरि त्यो पार्टीको झन्डा थाप्नु, त्यो खाले राजनीति गर्नु भिन्दै कुरा हो। तर मैले जे सोचेर यो राजनैतिक मैदानमा म पहिला उत्रेको थिएँ 2012 र 2012 कन्टिन्यू म 2019 म तृणमूल कङ्ग्रेस पार्टीको एकजना ग्रासरुटको कार्यकर्तादेखि मैले काम गरेर आएको थिएँ। र तर 2017 आन्दोलनले गर्दाखेरि जुन दार्जिलिङको हाम्रो पहाडको जुन प्रकारको राजनीतिक परिस्थिति भयो र त्यसपछिको जुन राजनैतिक चलखेल राजनैतिक तलमाथिले गर्दाखेरि फेरि मैले त्यो पार्टीबाट पनि मैले बगावत गरेको र बगावत गरेदेखि यो लगभग यो 2 म मौन थिएँ, म राजनीति नगरौँ भन्नेमा थिएँ। मैले त्यसको बादमा मैले भनेको पनि थिएँ म राजनीति गर्दिनँ, म बरु सामाजिक कार्यहरू गर्छु भनेको थिएँ। तर सामाजिक कार्य गर्ने पनि त्यति बेला माहौल भएन। कस्तो भने यो आपतकालीन स्थिति जस्तो थियो दार्जिलिङ। र त्यसको बादमा 19 त्यो बगावतदेखिको उताको एउटा अलग्गै अब कुराहरू छ, त्यो कुराहरू अहिले नगरौँ। र यो 2 म मौन थिएँ, तर अब यति बेला मैले पार्टी जोइन गर्नु कर लाग्यो किनभने यस पार्टीमा भएको युवा नेतृत्वहरू, यस पार्टीसित जोडिनु भएको अन्य शीर्षस्थ नेतृत्वहरू लगायत अब हाम्रो सांसद महोदय स्वयंले पनि मलाई आउनुहोस्, गर्नुहोस्, यस पार्टीमा तपाईँ सामेल हुनुहोस्, तपाईँ सामेल भएर पहाडको लागि, हाम्रो जातिको लागि केही गर्नुहोस् भनेर सबैले अब एउटा निमन्त्रण, एउटा न्यानो माने निमन्त्रण गरेपछि सोचे, धेरै समय लिएँ मैले। त्यसै मैले आजको भोलि मैले निर्णय गरेको पनि मैले महिनौ सोच्नु मलाई टाइम लाग्यो, महिनौ सोचेर मात्र मैले 2 अगाडि मैले निर्णय लिन सकेँ। किनभने चाहिँ दुइटै कुरा छ, बिजेपी पार्टी यो ठुलो पार्टी र यो पार्टीको केन्द्रमा पूर्ण बहुमतको सरकार छ, अझै 3 छ यो सरकारको कार्यकाल। र त्यो सरकारमा, त्यो केन्द्रमा, त्यो सत्तासीन पार्टीको एकजना सांसद सदस्य हाम्रो क्षेत्रबाट छ र उनी हाम्रो गोर्खा समुदायबाट हुन्, उनी हाम्रो आफ्नो भाइ हो। उसले हाम्रो हामीसित यसरी साथमा बसेर कुराकानी गर्नुहुन्छ, हाम्रो समस्याहरू सोध्नुहुन्छ र केही पऱ्यो भने गाउँसम्म आइपुग्नु सक्ने हामीले धेरै वर्ष बादमा हामीले यस्तो सांसद पाएको, नभए त धेरै वर्ष बाहिर बाहिरको सांसदहरू भयो। अघिदेखि नै हेऱ्यौँ भने हामीले बाहिर बाहिरको सांसदहरू भयो, बिजेपीकै पनि योभन्दा पहिला पनि 2 सांसदहरू भयो, 10 हाम्रो समय गयो त्यहाँ पनि सांसद, न त यहाँ दार्जिलिङ आयो, न त भोटर्सहरूले उहाँलाई ती सांसदहरूलाई भेट्नु सक्यो, होइन, यहाँको ठुलो सत्तासीन पार्टीहरूले सांसदहरूलाई दिल्लीमै गएर भेट्नुपर्ने, दिल्लीमै गएर भेटेपछि उहाँहरू के बातचित गर्छ थाहा छैन, तर फोटो उहाँहरूले सांसदसित फोटो खिचेपछि स्थानीय दैनिकहरूमा त्यही नै हेडलाइन न्युजहरू हुन्थ्यो। यसरी पनि हाम्रो 10 बित्यो र यो 2 कार्यकालमा, राजु विष्टको यो 2 कार्यकालमा 1.5 जस्तो त कोरोना कालले नै बित्यो, यो ठुलो विश्व महामारीले गर्दाखेरि बित्यो, तर पनि यो बिचमा पनि जति उहाँले गरेको कामहरू हेर्दाखेरि एउटा हामीले सन्तुष्ट हुनुपर्ने कामहरू उहाँले गर्नुभएको छ। यस क्षेत्रको समस्याहरू लिएर, यहाँको माग लिएर उहाँले बार बार पार्लियामेन्टमा आवाज उठाउनु भएको छ। त्योदेखि बाहेक कोरोना कालमा पनि उहाँले धेरै हाम्रो क्षेत्रको बाहिर बाहिर गएर काम गर्नेहरू धेरैलाई नै उहाँले सहयोग पुर्याउनु भएको हामीले देख्यौँ।
अनि अहिले पनि उहाँ वचनबद्ध हुनुहुन्छ, उहाँले मलाई वचन दिनुभयो म गर्छु गर्छु यो इस्युलाई लिएर, म मेरो जातिको लागि काम गर्छु भनेर उहाँले वचन दिनुभएपछि नै मैले चाहिँ निर्णय गरेको हो। हामी जनताको लागि काम गर्नेलाई हामी जनतै सोचेर, आफ्नो क्षेत्र सोचेर, आफ्नो गाउँ बस्ती सोचेर काम गर्ने मान्छेलाई हुनु त जुनै राजनैतिक पार्टी भने एउटै हो, तर अब भर्खर मात्र म आजै मात्र यो कार्यालयमा आएको, यो ठुलो पार्टीको कार्यालयमा आएको, अहिले नै म त्यस्तो फरक म के भन्न सक्दिनँ होला। अघि मात्र तपाईँले भन्नुहुँदै थियो मैले महिनौ सोचे महिनौ मन फरक पाएँ भने, पहिला जब हामीले टिएमसी गरेको थियौँ त्यति बेला यहाँ एउटा आन्दोलनपछि एउटा व्यवस्था थियो, त्यो व्यवस्थामा यहाँको स्थानीय पार्टी बसेको थियो, आन्दोलनकारी पार्टी बसेको थियो, त्यो हुँदाखेरि चाहिँ फेरि जनता बिचल्नीमा थियो, जनता बेचल्नीमा हुँदाखेरि फेरि हामीले टिएमसी पार्टी गऱ्यौँ, किनभने त्यो पार्टी राज्यमा पनि थियो, त्यो पार्टीको नेत्री उहाँको सङ्घर्ष, उहाँको जुन प्रकारको राजनैतिक लडाइँ छ त्यो कुरालाई त म जहिले पनि म मान्छु, जहिले पनि उहाँको राजनैतिक लडाइँ र उहाँ लडाइँ गरेर उठेको कुरालाई त म कहिले नकार्दिनँ पनि, कहिले पनि उहाँप्रतिको मेरो सम्मान कहिले पनि कमी पनि हुँदैन। तर अब त्यहाँ बसिरहँदा त के भिन्नता त के भयो भने, अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ टिएमसी पार्टी चाहिँ केन्द्रमा सत्तासीन हुनु असम्भव जस्तो देखियो अहिले आएर, जति बेला हामीले जोइन गरेको थियौँ त्यति बेला त्यो ठुलो पार्टी हुन्छ र हामी फेरि हाम्रो मुद्दा त्यसरी पनि अगाडि बढाउँछौँ भने हामीले सोचेको थियौँ, तर अहिलेको परिस्थितिमा चाहिँ टिएमसी पार्टी अब राष्ट्रिय पार्टी र केन्द्रमा सत्तासीन हुने धेरै उयो भने त्यो हाम्रो सोच हामीले जुन सोचेको थियौँ त्यसमा धेरै अब कमजोरीहरू देखिन थालेको छ। तर बिजेपी पार्टी त अहिले पनि सत्तामा छ नि त, र बिजेपी पार्टी चाहिँ अहिले पनि सत्तामा हुँदाखेरि चाहिँ यो 3 वर्षमा हाम्रो क्षेत्रको मुद्दामा केही न केही एउटा फैसला हुन्छ भने त्यही भिन्नता त त्यति नै हुने। दुईजना अब त्यस पार्टीको दिग्गज नेतृत्वहरू यस पार्टीबाट पुरा बहुमत लिएर गयो, तर उनीहरूले पनि पार्लियामेन्टमा त आवाज त उठायो, तर उनीहरूसित हाम्रो न भाषा मिल्छ, न हाम्रो संस्कृति मिल्छ, न उहाँहरूले यहाँको यो क्षेत्रको समस्याहरूसित उहाँहरू एकदमै नजिकबाट हेरेको छ, न हाम्रो गाउँ बस्तीको गोरेटोहरू चियाबारी पगडन्डीहरू उनीहरूले देखेको, ती दुई सांसदले देखेको छ, उनीहरू अर्कै समाज, अर्कै उनीहरू अर्कै प्रकारको सामाजिक व्यवस्था, अर्कै प्रकारको परिवारबाट आएको हो, उहाँले उठाउने कुरो उठायो, तर त्यति बेला त अब आम मान्छेको हातमा आम मान्छेले गर्नु सक्ने खालको स्थिति थिएन, किनभने यहाँको ठुलो सत्तासीन पार्टीसित उहाँहरूको साँठगाँठ थियो। तर अहिलेको परिस्थितिमा चाहिँ कस्तो भने, यहाँको ठुलो सत्तासीन पार्टीले बिजेपीलाई छोड्यो, यदि ठुलो सत्तासीन पार्टी बिजेपीसित साँठगाँठमा हुँदो हो म अहिले यसरी बिजेपीको झन्डा ग्रहण गरेर बिजेपीको सदस्यता लिनुपर्ने मलाई कुनै त्यस्तो आवश्यकता पर्ने थिएन। तर अब यहाँको जसले जिताएर पठायो उनीहरूले उनीहरूको हात छोडिदिएपछि त बिजेपीलाई त गर्दा पनि नगर्दा पनि भयो नि त अब पर्दो, तर हामीले चाहिँ हाम्रो मान्छेले भोट दिएर पठाएको छ, त्यही मुद्दाको लागि भोट दिएर पठाएको छ भने हामीले चाहिँ हाम्रो संसद सदस्यको चाहिँ हात चाहिँ बलियो बनाउनुपर्छ, हामीले यो मुद्दा छोड्नै हुँदैन, हामीले छोड्यौँ लु ठुलो पार्टीले पनि छोड्यो सबैले छोडेर हामीले पनि छोड्यौँ भने राजु विष्टलाई के को कर लागेको छ हाम्रो मुद्दा पार लगाउनु, केन्द्र सरकारलाई के को कर लागेको छ हाम्रो मुद्दा पर लगाउनु, तर यो मुद्दा त हामीले जिउँदो राखेर हामीले लडाइँ लड्नु पर्यो नि त, हामीले माग्नु पर्यो र हामीले हासिल गरी छोड्नु पर्यो नि त। दिदी भारतीय जनता पार्टीको प्रदेश नेतृत्वहरूले त भन्दै हिँड्छ नि, त्यो त उनीहरूको ड्युटी हो, उनीहरूको त्यो एउटा बाध्यता पनि हो। बङ्गालको कुनै पनि पार्टीको शीर्षस्थ नेतृत्वहरूले त चाहँदैन कि दार्जिलिङ बङ्गालबाट अलग होस् होइन, सधैँ उनीहरूले राख्नु नै चाहन्छ, तर हामीले हाम्रो माग छोड्नु हुँदैन, किनभने देशको अहिलेसम्म यत्रो वर्षमा थुप्रै केन्द्र सरकारहरू बनियो, उनीहरूको कार्यकाल सकियो होइन, तर यो केन्द्रको अहिलेको सरकारको अझै 3 वर्ष कार्यकाल छ, 3 वर्ष कार्यकाल पनि छ, फेरि कुनै पार्टीको राष्ट्रिय पार्टीको मेनिफेस्टोमा
पार्लियामेन्टको चुनावमा कुनै पनि राष्ट्रिय पार्टीको मेनिफेस्टोमा यहाँको हाम्रो मुद्दा पसेको थिएन. तर बिजेपी पार्टी मात्रै यस्तो पहिलो राजनैतिक पार्टी हो जसको चुनावको मेनिफेस्टोमा हाम्रो दुईवटा मुद्दा परेको छ र हामीले छोड्नै हुँदैन भन्ने चाहिँ मेरो चाहिँ एकदमै दृढ विश्वास चाहिँ त्यो हो. दिदी अघि तपाईँले भन्नुभयो नि राजु विष्टले होइन उनले कोसिस गर्दैछ, कोसिस गरिरहेको छ. किनभने अब कुनै पनि माग पाउनु दुई वर्षभित्रै पाइहाल्छ भन्ने कुरो छैन. यो दुई वर्षमा पनि भनिहाल्यो, डेढ वर्ष त यो विश्व महामारीले गयो, कतिवटा सरकारी काम कुरो पनि हुनु सकेन. फेरि उहाँको कार्यकाल अझै तीन वर्ष छ, यो दुई वर्षमा उहाँले गरेन भनेर उहाँलाई हामीले छोडिदिउँ भने त अन्त गर्दै गर्दैन नि त. हामीले त पक्रेर राख्नु पर्यो नि त. गत केही महिना अघि मात्रै राजु विष्टले कुरिने खबर हामी कहिले सुन्न पाउने, दार्जिलिङको जनताले कहिले सुन्न पाउने. हामी सङ्घर्ष गर्दै जाउँ न. शुभ खबर त उसले त उहाँले मात्रै सुनाएर हुँदैन. हामी सङ्घर्ष गर्दैछौँ, हामीले हासिल गरौँ न. हामीले छोड्दै नछोडौँ न, न त राजु विष्टलाई छोडौँ न हाम्रो मुद्दालाई छोडौँ. छोड्दै छोड्नु हुँदैन. अघि फेरि तपाईँले एउटा कुरो भन्नुभयो, बङ्गाल बिजेपीको बाध्यता गोर्खाल्यान्डको विरोध गर्नु कि उसो भए दार्जिलिङको मान्छेलाई फकाउनु गोर्खाल्यान्ड हुन्छ, स्थायी राष्ट्रिय संविधान हुन्छ भन्नु कि उनीहरूको यो बाध्यता हो त पहाडको नेतृत्वहरू. अरूको के बाध्यता हुन्छ के हो त्यो कुरो हो, त्यो विषयबारे त म भन्नु सक्दिनँ. अब बङ्गालको त सबैले नै भन्छ हुँदैन भनेर, तर हाम्रो राजनैतिक अधिकार हो नि त. राजनैतिक अधिकार कसैले हुन्छ हुँदैन भनेर भएन नि त. हाम्रो लडाइँ त जारी राख्नु पऱ्यो नि त. हामीले हाम्रो मागलाई जारी राख्नु पऱ्यो. अनि राष्ट्रिय पार्टीको उहाँहरूको चुनाव मेनिफेस्टोमा पसेको छ भने त हामीले त त्यसलाई त छोड्नै हुँदैन भन्ने चाहिँ मेरो विश्वास हो. एउटा कुरो गत केही दिन पहिला मात्रै अब उहाँले कस्तो प्रकारको स्थायी राजनैतिक समाधान गर्छु भन्नुभएको त्यो त म भन्न सक्दिनँ. किनभने उहाँको होइन, उहाँको जुन प्रकारको विचार छ, उहाँले कस्तो भन्नुभएको होला त्यो त म भन्न सक्दिनँ. बिजेपीले भने कस्तो होला, तर हामीले त हामीले चाहेको राजनैतिक समाधान चाहिँ के हो त्यो बारेमा चाहिँ हामी स्पष्ट हुनु पऱ्यो नि त. हामीले चाहेको राजनीतिक समाधान चाहिँ के हो त्यसमा हामी स्पष्ट र दृढ विश्वास राखेर चाहिँ त्यसको लागि चाहिँ हामीले लडाइँ लड्नुपर्छ. अब पहाडको मान्छेले त अरूले के सोच्छ, तर हामीले हाम्रो हामीले के माग्दैछौँ, हामीले के हासिल गर्नुपर्छ, के को लागि हामीले लडाइँ गर्नुपर्छ त्यो हामी चाहिँ स्पष्ट हुनुपर्छ. मेरो विचारमा यो स्थायी राजनीतिक समाधान भनेको एउटा संवैधानिक व्यवस्था, बङ्गालको बङ्गालदेखि अलग्गै एउटा संवैधानिक व्यवस्था जहाँ चाहिँ हामी हाम्रो क्षेत्रको हामी आफ्नो प्रकारले हामी यहाँ शासन गर्नु सकौँ, यहाँ कुनै प्रकारको बङ्गालको कुनै प्रकारको हस्तक्षेप नहोस्, सोझो केन्द्र सरकारबाट जे हुन्छ केन्द्र सरकारबाट होस्, केन्द्र सरकारबाट आउने हरेक सुविधा हरेक कुरो सोझो आओस्, यो प्रकारको व्यवस्था चाहिँ मैले सोचेको. तपाईँको दृष्टिकोणमा चाहिँ यो व्यवस्था जो बङ्गालदेखि अलग व्यवस्था, बङ्गालदेखि अवस्था अलग व्यवस्था, गोर्खाको पनि पहिचान होस्, गोर्खाको पनि पहिचान होस्.